राम्रोसँग खिच भनेछु क्यामराम्यान, फेरि तेरो फेरि जागिर गाई जागिर जाला फेरि, बुझ्छस् नि? दाइहरूको राम्रोसँग खिच्नु पर्छ, बुझिस् नि? ओ आई वान्ट टु से माई कान्छी ओ झारपात एफएममा हजुरहरूलाई के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, पकै पनि जस्तो अवस्थामा भए पनि। ओ बुढी के छ हालखबर? ठिक छ? यस म्यान, आई एम भेरी। हेलो नेपाल च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, साथै लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई थिच्नुहोस्। हो ठिक छ, पहिला फोटो खिच, पहिला फोटो खिच, बुझेस्? अताबाट राम्रोसँग खिच भनेछु क्यामराम्यान, फेरि तेरो फेरि जागिर गाई जागिर जाला फेरि, बुझ्छस् नि? दाइहरूको राम्रोसँग खिच्नु पर्छ, बुझिस् नि? ओ सरी सरी है, नमस्ते। म नमस्ते भन्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूलाई, यो नमस्ते भनेको फेरि सबैलाई हो। यदि पुलिसले हेरिरहेछ भने सल्युट छ क्या, एकदम सल्युट हो। यदि नेताहरूले हेरिरहेछ भने काम भनेको देश बनाउने हो क्या, देश बना, ठिक छ? यस ओ आई वान्ट टु से माई कान्छी ओ सरी है, म त उता गीतिर पुगेछु क्या है, सरी है। नमस्कार दर्शकबिन्दुहरू, आज फेरि म यहाँहरूसँग उपस्थित भइसकेको छु। भर्खरै म फेरि अर्को क्यारेक्टरतिर छिरिसकेको थिएँ। म अहिले भनेको आफ्नो क्यारेक्टरमा भन्दा अरूकै क्यारेक्टरमा चाहिँ धेरै घुसिरहेको हुन्छु। हिजो के भयो भन्दाखेरिमा, मैले हिजो एकदम रेडियो सुनिराखेको थिएँ, र रेडियो सुन्ने क्रममा के भयो भन्दाखेरिमा, मैले चाहिँ त्यहाँनिर चाहिँ रेडियोमा बोल्ने मान्छेको चाहिँ आवाज सुने होइन, त्यो सुनिसकेपछि चाहिँ म फेरि घर बसिरहेको थिएँ है। बसिरहेपछि चाहिँ मैले उनको जस्तै नक्कल गर्न खोजेछु कि, मैले चाहिँ के भन्नेछु भन्दाखेरिमा, सजिलो हुनुहुन्छ भर्खर फेरि हजुरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु यस झारपात एफएममा, हजुरलाई के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, पकै पनि जस्तो अवस्थामा भए पनि रेडियो सुनेर साथ दिनुभएको छ भन्न चाहन्छु। र यतिखेर यतिभन्दा भन्दै हाम्रो कलमा साथी आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। हेलो, कहाँबाट को बोल्नुभएको छ भनेर म भनिछु कि होइन, त्यति भन्दा भन्दै उहाँबाट आवाज आयो कि, हेलो कहाँबाट को बोल्दै हुनुहुन्छ भनेर मैले भने, तेरो बाउ बोल्दैछु भनेर उताबाट चाहिँ आवाज आयो होइन, को बोल्यो जस्तो भनेर फेरि मैले के भने भन्दाखेरिमा, हजुर तेरो बाउ निकै राम्रो नाम पऱ्यो हजुर, चाहिँ कहाँबाट बोल्नुभयो भन्दाखेरिमा, म तेरो घरबाट बोलिसकेँ। होइन मेरो घरबाट भनेपछि, अनि खाना खानुभयो, अनि चाहिँ कस्तो छ त भन्दाखेरिमा, म त ठिकै छु, त आइज, 12 बजीसम्म घर आउँदैनस्, तँलाई रोग खाना होइन तँलाई लट्ठी हुन्छ भनेर घरबाट आवाज आयो कि। म चाहिँ त्यस्तो अर्को अर्कै क्यारेक्टरमा चाहिँ अलिक घुसिरहन्छु कि धेरै। दर्शकबिन, म हजुरहरूलाई भर्खर एउटा गीत सुनाउन चाहन्छु, अहिले बजारमा निकै नै चर्चा कमाइरहेको गीत हो, फुल जस्तै घाँसेर राखौँ कि भन्ने गीत हजुरहरूसँग प्रस्तुत गर्न चाहन्छु। हे पहिला माया बुझिएन बल अहिले बुझेँ, जब तिमीलाई बुझ्दै गएँ देवी समान पुजेँ, फुल जस्तै घाँसेर राखौँ कि, फुल जस्तै घाँसेर राखौँ कि, मायालाई दिलको भित्तामा टाँसेर राखौँ कि, मायालाई दिलको भित्तामा टाँसेर राखौँ कि। अहिले चाहिँ समाजमा धेरै मान्छेहरू रक्सी खाएर यताउता हिँड्ने डुल्ने चाहिँ धेरै क्रम चाहिँ बढेको छ। यस्तै क्रममा चाहिँ हिजो मैले चाहिँ आफ्नै गाउँ टोलमा के देखेँ भन्दाखेरिमा, एउटा घरमा होइन चाहिँ श्रीमान चाहिँ रक्सी खाएर होइन, रक्सी खाएर आउँदाखेरि श्रीमान र श्रीमती बिच चाहिँ त्यहाँ झगडा भयो क्या होइन, त्यो कुरालाई चाहिँ म हजुरहरूसँग कसरी कस्तो भयो त भनेर प्रस्तुत गर्न चाहन्छु। श्रीमान चाहिँ एकदम रक्सी खाएर आए होइन, रक्सी खाएपछि हजुरलाई थाहा छ कुनैको बानी हुन्छ होइन, हरेक मान्छेको बानी हुन्छ, कुनै मान्छे गएर सुत्दिन्छ, कुनै मान्छे गएर कराइदिन्छ होइन, चाहिँ ऊ आयो सिधै, अब रक्सी खाएर आयो, अब उसले चाहिँ कस्तो गरे त है, म हजुरहरूलाई गएर देखाउँछु। ओ बुढी के छ हालखबर? ठिक छ? यस म्यान, आई एम भेरी बिग म्यान, यु नो। यस ओ बुढी, यु नो मे, आई एम डन हियर, आई एम डन, भाथानले छु र भाथानले भरे सुरास भनेर चाहिँ ऊ मान्छेले चाहिँ भन्यो होइन। त्यत्तिकैमा बुढीले भन्यो होइन, दिनभरि केही काम गर्नु छैन अनि सिधै खाना खान मात्रै आउने, अलिकति केही कमाएर ल्याइदिए पनि त घरमा केही हुने थियो नि भनेर चाहिँ आफ्नो श्रीमतीले भनिसकेपछि चाहिँ, ओ यु टकिङ विथ मी, ए म्यान, यति भन्दा भन्दै फेरि चाहिँ छोराले भन्यो कि होइन,
अनि चाहिँ केही काम गर्नु छैन अनि खाना मात्रै आउने भनेर छोराले पनि गाली गर्न लाग्यो के अरे. ओ म्यान, यु गाली गरिङ मे, आई एम युर फादर. ए इफ नो मी देन यु नो यु नो आई एम म्यान. यार यार कमाल गरिदियो यार तिम्रो. हाम्रो चाहिँ नेपालका राजनीतिज्ञहरूले आफ्नो श्रीमतीलाई श्रीमतीहरू या गर्लफ्रेन्डहरूलाई प्रपोज गर्नु पऱ्यो भने चाहिँ कसरी गर्नुहुन्छ होला भनेर मैले सानो चाहिँ केही बनाएको थिएँ, त्यो पनि प्रस्तुत गर्न चाहन्छु. हाम्रो चाहिँ प्रधानमन्त्रीज्यूले अब चाहिँ के भन्नुहोस् तिमीलाई, अब तिमीलाई चाहिँ गएर अब प्रेम प्रस्ताव गर्नु पऱ्यो भनेर चाहिँ गएर मैले चाहिँ वा सिफारिस गरिसकेका छु. अब चाहिँ तिमीलाई चाहिँ हाम्रो पुरै 12 बुँदे 13 बुँदे सहमति अनुसार बाजा बजाएर चाहिँ लिन आउने भन्ने प्रोग्राम पनि रहेको छ भनेर मैले चाहेको छु भनेर चाहिँ उहाँले भन्नुभयो. त्यस्तै गरेर हाम्रो चाहिँ शेरबहादुर देवाजी हुनुहुन्छ, उहाँले चाहिँ के भन्नु भन्दाखेरि हाम्रो छैकेर अनुसार पार्टी सरकारमा हामी चाहिँ प्रधानमन्त्री नभए पनि तिमीलाई माया गर्ने कुरामा चाहिँ हामी पछाडि छैनौँ. हामी चाहिँ तिमीलाई एकदमै धेरै माया गर्छौँ. त्यो सरकार जस्तो होइन, हाम्रो एकदम फरक खालको हामी चाहिँ तिमीलाई माया गर्छौँ भनेर बचाउँछु तिमीलाई. थ्याङ्क यू साथीहरू. इफ यु लाइक माई भिडियो लाइक गरिदिनुहोस् कि, सिधै लाइक ठोकिदिनुहोस् क्या. एन्ड कमेन्ट केही भन्छ गल्ती भयो भने होइन कमेन्ट हालिदिनुहोस् सिधै, र सब्सक्राइब पनि गरिदिनु होला र घन्टा दबाइदिनु होला, होइन भने फेरि म तपाईँहरूको सरी. थ्याङ्क यू बाई बाई. ओ क्यामेरा बन्द गर भाइ, अब गाजा खाने बेला भयो, बन्द गरिदिए.